देख्नुभयो त साथी हो, देख्नुभयो राजतन्त्रमा बोल्न पाइँदो रहेछ कि रहेनछ भन्ने कुरा अहिले राजावादीहरूले सुरक्षा पन्थलाई, नायिका सुरक्षा पन्थलाई गरेको व्यवहारबाट थाहा पाउनुभयो नि तपाईँहरूले, हैन? बोल्न पाइन्छ कि पाइन्न? यी आफ्नो विचार स्वतन्त्र रूपले राख्न पाइन्छ कि पाइँदैन? ठिक र बेठिक, गलत र सही भन्न पाइन्छ कि पाइँदैन भन्ने कुरा राजा जो राजतन्त्रको बेलामा पाइँदैन थियो र अहिले पनि त्यहीको अवशेष हो यो। अहिले हैन, पारसका छोराको बारेमा, पारसका बारेमा र ज्ञानेन्द्रको बारेमा आफ्नो विचार लागेको, आफूलाई लागेको ठोरै बोल्दा पनि त्यो नेगेटिभ भनेका छैनन् है। अलिअलि उनले बोलेका शब्दहरूलाई लिएर राजावादीहरूले कसरी सुरक्षा पन्थलाई के भनेका छन्, के गरेका छन्, कस्तो व्यवहार गरेका छन्, कस्तो गालीगलौज गरेका छन् भनेपछि राजतन्त्र आएपछि सुरक्षा पन्थ जस्तै हाम्रो पनि के खैरत हुन्छ? तपाईहरुको खैरत हुन्छ? अहिले राजा राजा भनेर उफ्रिने भाइ बहिनीहरुको हालत के हुन्छ त्यो बेला, हैन? अहिले तिमीहरुले त प्रचण्डलाई तथानाम गाली गर्छौ त, हैन? प्रचण्डले के भनेका छन्? प्रचण्डलाई तिमीहरुले कति गाली गर्छौ, के भन्छौ? के तिमीहरुलाई के भनेका छन्? प्रचण्डले गाली गरेका छन्। तर अहिले सुरक्षा पन्थले केही राजाका कुराहरू, त्यो हिजोको पारसका पूर्व राजाका र पारसका र उनका छोराका नातिका कुराहरू आफ्नो विचार राख्दाखेरि विचार पनि राख्न नपाइने, त्यस्तो गरेर गाली गरेका छन् मान्छेहरूले। ए बाबा, तिमीहरूले भनेको जस्तो मात्रै हुनुपर्छ, तिमीहरूले जे भन्यो त्यही हुनुपर्छ र यहाँ आफ्नो इच्छा, आफूले जे भन्छ, आफूलाई जे लागेको छ त्यही बोल्न पाउनु भनेको लोकतन्त्र हो, गणतन्त्र हो। तिमीहरूले यो सही भन्दा पनि हामी सही हो भन्ने, तिमीहरूले गलत भन्दाखेरि यो गलत हो भन्ने कि यो राजतन्त्र हो? यो त गणतन्त्र हो, यहाँ त भन्न पाइन्छ, बोल्न पाइन्छ भनेपछि तिमीहरूले कस्ता मुलुक ल्याउन खोजेको? राजतन्त्र फेरि फर्काउन, कस्तो खाले राजतन्त्र फर्काउन खोजेको? बोल्न नि नपाइने, हिडडुल गर्न पनि नपाइने, पढ्न पनि नपाइने, स्वतन्त्र ढङ्गले आफ्नो विचार राख्न पनि नपाइने, त्यो भनेको राजतन्त्र हो। त्यसको राजतन्त्र नआउँदै त यो हालत छ। बिचारा नायिका सुरक्षा पन्थलाई अहिले बोल्न न हाँस्न र रुन बनाएको छौ तिमीहरूले। भनेपछि तिमीहरूले जो साँच्चै राजतन्त्र ल्यायो भने के गरौला है? अहिलेको जो जान्नु न बुझ्नु है, न तिमीहरू त्यो राजतन्त्रको पालामा तिमीहरू जन्मेका थियौ। 17-18 वर्षका फाचे फुचेले राजतन्त्र जिन्दाबाद, राजतन्त्र राजा आऊ देश बचारे भुत्राका 240 वर्षसम्म देशमा केही प्रगति, केही चाहिँ उ गराउन नसक्नेले, हैन? नेपालमा केही बनाउन नसक्नेले फेरि देश बनाउँछ भन्ने तिमीहरूलाई के उ छ, आश छ? बेकारमा, हैन?